मालदिव्स भनेको टापु टापुले बनेको देश रहेछ, त्यो एउटा टापुमा लगेर दिदी बहिनीहरूलाई छोडिदिन्छ, एउटा टापुमा लगेर दाजुभाइहरूलाई छोडिदिन्छ, पिउने पानी पनि हुँदैन। अनि त्यसपछि यहाँ धेरै दिदी बहिनीहरू रोएको, धेरै दिदी बहिनीहरूलाई, धेरै दाजुहरूलाई समस्या परेको हामीले धेरै देखेका छौँ। अनि हाम्रो राज्य दूतावास पनि छैन। अनि यो तपाईँलाई चाहिँ पीडितले राखेको गुनासो भएन कि भन्ने कुरा हो। हामीले पत्रकारहरूलाई पनि हामीले समाचारहरू दिएका थियौँ, खासै उनीहरूले त्यस्तो कुनै पनि गरेनन्। जस्तो कि तपाईँको मेन पावरहरूभन्दा पनि गाउँ गाउँमा दलालहरू जाँदो रहेछ। गाउँ गाउँबाट दलालहरूले चाहिँ ल 2,60,000, 2,70,000, 3,60,000 लिएर आउँछ, अनि यहाँ $300 मात्रै काम लगाउँछ। अनि त्यो भएकोले यहाँ धेरै नेपालीहरू फसेका छन्। आगबाट तिरेर पऱ्यो भने हामी आफै पनि जान्छौँ, होइन, नेपाल सरकारले रिक्वेस्ट गरेर हामी पनि जान्छौँ, होइन भने नेपाल सरकारले, गृह मन्त्रालय या परराष्ट्र मन्त्रालयले चाहिँ उहाँहरूलाई ल्याउँछ। उहाँहरू यहाँ आइसकेपछि हामी यस यो ठगीमा संलग्न व्यक्तिहरू को को छन् तिनीहरूलाई कारवाहीको दायरामा ल्याउँछौँ। यसमा चाहिँ अहिलेसम्म त्यहाँ बुझ्दाखेरि चाहिँ हामीलाई प्रारम्भिक रिपोर्ट के आएको छ भने 3,000-4,000 संख्यामा चाहिँ तपाईँको हामी त्यहाँ अलपत्र परेका छौँ, होइन, अलपत्र परेका छौँ भन्ने कुरा आएको छ। त्यसपछि आएर दलालले चाहिँ 2,60,000 चाहिँ लिएर दलालले उहाँ लगेको र आकर्षक तलब हुन्छ भने पनि स्यालरी चाहिँ हामीले चाहिँ अनि नेपाल सरकार गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयमा हामीले उजुरी के अरे निवेदन दर्ता गरायौँ। अनमोल मिडिया युट्युब च्यानल, जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकबिन नमस्कार, अनि हार्दिक स्वागत छ। हामी विशेष प्रस्तुतिमा छौँ, तपाईँले देखिसक्नुभयो, अहिलेका चर्चित युवा राजनीतिज्ञ युवराज सफल हामीसँग हुनुहुन्छ। हामी उहाँसँग आज विशेषमा कुरा गर्दैछौँ। एउटा मालदिप्समा चाहिँ करिब 3,000-4,000 संख्यामा नेपालीहरू अल्पत्र रहेको खबर युवराज सफललाई आएको छ र सामाजिक सञ्जाल मार्फत चाहिँ त्यहाँ पीडितहरू उहाँको सम्पर्कमा आउनु भएको छ। त्यो विषयमा पनि उहाँसँग कुराकानी गर्नेछौँ। सर, स्वागत छ। नमस्कार, धन्यवाद। मैले भूमिकामा भने अब सुरुमा चाहिँ जुन तपाईँको सम्पर्कमा मालदिप्समा चाहिँ करिब तपाईँले भनेअनुसार चाहिँ 3,000-4,000 संख्यामा नेपालीहरू अलपत्र छन् र त्यहाँ दलालले उनीहरूलाई राम्रो सेवा सुविधा, राम्रो स्यालेरी हुन्छ भनेर त्यहाँ पुर्याइएको छ र त्यहाँ उनीहरू अलपत्र अवस्थामा छन् र म कहाँ सम्पर्कमा आए भन्नुभएको छ र तपाईँले त्यसका उनीहरूको उद्धारका निम्ति केही पहल पनि चालिसक्नु भएको छ, त्यहाँबाट कुराकानी सुरु गरौँ। यो खास गरी के हो यो विषय मालदिप्स? अब के छ भने मालदिप्समा हाम्रो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोको तपाईँको चाहिँ जुन खालको हाम्रो तपाईँको चाहिँ ब्युरो छ त्यो ब्युरोको प्रतिनिधिसँग चाहिँ हामीले सम्पर्क गऱ्यौँ र त्यो ब्युरोलाई हामीले सम्पर्क गर्दाखेरि चाहिँ ब्युरोले के भन्यो भन्दाखेरि त्यहाँको कमान्डले चाहिँ यो सम्बन्धी अनुसन्धान गरिरहेको छ र अहिलेसम्म त्यहाँ बुझ्दाखेरि चाहिँ हामीलाई प्रारम्भिक रिपोर्ट के आएको छ भने 3,000-4,000 संख्यामा चाहिँ तपाईँको हामी त्यहाँ अलपत्र परेका छौँ, होइन, अलपत्र परेका छौँ भन्ने कुरा आएको छ। त्यसपछि आएर दलालले चाहिँ 2,60,000 चाहिँ लिएर दलालले उहाँ लगेको र आकर्षक तलब हुन्छ भने पनि 36,000 तपाईँको चाहिँ स्यालरी चाहिँ मात्रै पाइरहेको भन्ने कुरा आएको छ। 36,000 नेपाली हो, 36,000 नेपाली हो, 2,60,000 चाहिँ एकजनाले त्यहाँ गए बापत भनौँ दलाललाई बुझाएको हो, त्यो खालको कुरा आइरहेको छ। बाँकी कुरा हाम्रो त्यहाँका चाहिँ ब्युरो प्रतिनिधिहरूले चाहिँ अनुसन्धान गरिराख्नु भएको छ र सामाजिक सञ्जालमा पनि तपाईँको चाहिँ त्यो कुराहरू आइरहेको थियो। त्यसपछि हामीले यो के रहेछ त बुझ भनेर हामीले ब्युरोलाई खटायौँ र ब्युरोको चाहिँ हाम्रा स्रोतहरू त्यहाँ बुझ्दाखेरि चाहिँ त्यो अवस्था देख्यो। अब त्यहाँ चाहिँ राजदूतावास नहुँदाको फाइदा उठाएर त्यसरी चाहिँ दलालहरूले गाउँ गाउँमा गएर सोझासाझी मान्छेहरूलाई चाहिँ आकर्षक तलब छ, सुविधा छ भनेर लगेको चाहिँ पाइयो। तपाईँको सम्पर्कमा त्यो पीडितहरू कसरी आए? यो कुरा सामाजिक सञ्जालको माध्यमबाट पनि तपाईँको चाहिँ हामीले थाहा पायौँ। सामाजिक सञ्जालबाट थाहा पाइसकेपछि हामी चाहिँ त्यहाँको प्रतिनिधिले हामीले भन्यो कि यस्तो यस्तो कुरा आइरहेछ के रहेछ त भनेर हामीले सोधिसकेपछि त्यो रिपोर्ट चाहिँ हामीलाई फिल्डबाट दिनुभयो। त्यही फिल्डबाट हामीलाई आएको रिपोर्टलाई चाहिँ तपाईँको केन्द्रमा राखेर हामीले चाहिँ अनि नेपाल सरकार गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयमा हामीले उजुरी के अरे निवेदन दर्ता गरायौँ। यो तपाईँको गृह मन्त्रालयको दर्ता नम्बर चाहिँ 543/2008/26 आजकै दिन गरेका छौँ भने तपाईँको चाहिँ परराष्ट्र मन्त्रालयमा पनि हामीले चाहिँ उजुरी दर्ता गरेका छौँ। परराष्ट्रको दर्ता नम्बर चाहिँ हाम्रो FM 078, त्यसपछि मिति 2/80/2016, उहाँहरूको कोड अनुसार रहेछ। FMO 78 चाहिँ परराष्ट्र मन्त्रालयको दर्ता नम्बर रहेको छ।
र परराष्ट्र मन्त्री ज्यूको सचिवालयमा हामी पुगेर ध्यानाकर्षण गराएका छौँ र अविलम्ब त्यहाँ चाहिँ छानबिन गरेर त्यहाँ पीडित भएका व्यक्तिहरूलाई चाहिँ नेपालमा ल्याउने, उहाँहरू नेपालमै श्रम गर्नको लागि तयार हुनुहुन्छ, नेपालमा जस्तोसुकै दुःख गर्न पनि तयार हुनुहुन्छ, राज्यले यदि तपाईँको चाहिँ ल्याउँछ भने हामीहरू आउँछौँ भन्ने खालको उहाँहरूको आवाज छ। पीडितसँग आफैले कुरा गर्नुभयो? पीडितसँग हामीले हाम्रो टिमले कुरा गरेको छ होइन, पीडितका आवाजहरूलाई हामीले चाहिँ कलेक्ट गरेका छौँ र एकजना छ तपाईँसँग, एकजना पीडितको आवाज चाहिँ शेखर पौडेलजीको एउटा संवाद छ, प्रवासी मालदिप्स नेपाली समाज भन्ने उहाँहरूको छ, त्यो समाज मार्फत चाहिँ कुराहरू उहाँहरूले बाहिर ल्याउनु भएको थियो, त्यसलाई हामीले चाहिँ सुनवाई गरेर उहाँहरूको भोइसलाई चाहिँ प्रतिनिधि पात्रको रूपमा उहाँहरूको भोइसलाई चाहिँ म तपाईँलाई सुनाउँछु। नमस्कार, सञ्चार माध्यमहरूमा धेरै ठाउँमा चाहिँ तपाईँले धेरै कार्यक्रमहरू गरेको हामीले देखा पनि छौँ, तपाईँ सामाजिक अगुवाई पनि हुनुहुन्छ। हामी मालदिप्स आएको लगभग तिन चार वर्षको अवधिमा धेरै नेपालीहरू मालदिप्समा आइरहेका छन् र मालदिप्स भनेको टापु टापुले बनेको देश रहेछ। त्यो एउटा टापुमा लगेर दिदीबहिनीहरूलाई छोडिदिन्छ, एउटा टापुमा लगेर दाजुभाइहरूलाई छोडिदिन्छ, पिउने पानी पनि हुँदैन। अनि त्यसपछि यहाँ धेरै दिदीबहिनीहरू रोएको, धेरै दिदीबहिनीहरूलाई, धेरै दाजुभाइहरूलाई समस्या परेको हामीले धेरै देखेका छौँ। अनि हाम्रो राजदूतावास पनि छैन, अनि नेपालबाट पनि त्यस्तै गरी दलालहरूले फसाएर लिएर आउने समस्याहरू पनि त्यस्तै, यो अरूभन्दा पनि हामीलाई हाम्रो राजदूतावास मालदिप्समा भएको भएदेखि हामीलाई त्यहाँ गएर कुरा राख्नलाई धेरै सजिलो हुन्थ्यो। यहाँ धेरै नै समस्याहरू मर्कामा परिएको छ। अब मनपर्ने कुरा चाहिँ के हो भने मालदिप्सको लागि एउटा राजदूतावासले चाहिँ आवाज उठाइदिनु भयो भने हामीलाई सहज हुन्थ्यो कि भन्ने। यो तपाईँलाई चाहिँ पीडितले राखेको गुनासो भएन कि भन्ने कुरा हो। हामीले पत्रकारहरूलाई पनि हामीले समाचारहरू दिएका थियौँ, खासै उनीहरूले त्यस्तो कुनै पनि गरेनन्। जस्तो कि तपाईँको मेन पावरहरूभन्दा पनि गाउँ गाउँमा दलालहरू जाँदो रहेछ, गाउँ गाउँबाट दलालहरूले चाहिँ ल 260,000, 270,000, 360,000 लिएर आउँछ अनि यहाँ $300 मात्रै काम लगाउँछ। अनि त्यो भएकोले यहाँ धेरै नेपालीहरू फसेका छन् आगबाट तिरेर। अहिले पनि सुन्नुभयो नि, उहाँले विभिन्न निकायसँग तपाईँको चाहिँ समन्वय गर्नुभयो, कोही पत्रकारहरूलाई भन्नुभयो, उहाँले नागरिक समाज अगुवालाई भन्नुभयो र नेपालमा चाहिँ आफूलाई सामाजिक अभियन्ता हुँ भन्ने धेरै व्यक्तित्वहरूलाई उहाँले हारगुहार गरेको अहिले भन्नुभयो नि त, सारा कसैले सुन्नु भएन। त्यही सामाजिक सञ्जालबाट चाहिँ कसैले सुनवाई नगरिसकेपछि हामीले त्यहीँबाट टिपेर यसलाई चाहिँ यो भोइसलाई हामीले चाहिँ प्रतिनिधि पात्रको रूपमा ल्यौँ, किन उहाँको सुनवाई भएको छैन नि त बाहिर, उहाँको चाहिँ पत्रकारहरूलेसम्म चाहिँ मिडियाले पनि चासो दिएन भन्ने कुरा आइसकेपछि हामीले सामाजिक सञ्जालबाट चाहिँ यो आवाजलाई टपक्क टिपेर यहाँ ल्याएका हौँ र बाँकी कुरा हाम्रो फिल्डबाट चाहिँ त्यो आवाज आइसकेपछि हामीले फिल्डमा साथीहरूलाई बुझ्न पठाउँदाखेरि चाहिँ यो सत्य तथ्यसँग चाहिँ मिल्दोजुल्दो देखियो। त्यही भएर चाहिँ हामीले यो कुरा नेपाल समाजवादी मोर्चाले चाहिँ यो छरिएको कुरा होइन दबिएका कुरालाई चाहिँ उठाउनुपर्छ भन्ने लागेर उहाँहरूको त जे भए पनि त्यो सम्बन्धित व्यक्ति शेखर पौडेलजीको यो आवाज हो होइन, यो पीडितको आवाज हो र हाम्रा प्रतिनिधिहरूले मैले कुरा गरेको छैन, मैले कुरा गरेको छैन। हाम्रो प्रतिनिधिलाई हामीले अनुसन्धानको लागि त्यहाँ खटाउँदाखेरि चाहिँ उहाँहरूले यो सत्य तथ्य भएको भनेर उहाँले रिपोर्ट गरिसकेपछि उहाँहरूको रिपोर्टलाई स्रोत त्यो स्रोतलाई आधार मानेर चाहिँ गृह मन्त्रालय र परराष्ट्रमा हामीले चाहिँ निवेदन दर्ता गरेको। तपाईँको निवेदनमा चाहिँ ठ्याक्कै के छ उहाँको उद्धार? हामीले के भनेका छौँ भने तपाईँको चाहिँ पहिलो नम्बरमा त त्यहाँ एम्बेसीको चाहिँ एउटा स्थापना गर्नु पऱ्यो होइन, एम्बेसी स्थापना गर्नुपर्छ। एम्बेसी छैन भनेपछि जे पनि गर्न पाइन्छ छुट्छ, ठग्न पाइन्छ भनेर दलालहरूले चाहिँ गाउँ गाउँ गएर मान्छेलाई अलपत्र पारेका छन्। पहिलो नम्बर एम्बेसीको स्थापना गर्नु पऱ्यो। अहिले श्रीलङ्काले चाहिँ त्यहाँ हेरिरहेको अवस्था छ होइन, त्यो भएको हुनाले एम्बेसी पनि चाहियो र त्यहाँ 4,000 संख्यामा व्यक्तिहरू हुनुहुन्छ भनिसकेपछि उहाँहरूलाई अब नेपालमा चाहिँ ल्याउनु पर्यो। उहाँहरू खेती किसानी गरेर आफ्नो दुःख गरेर देश बनाउँछु भन्ने कमिटमेन्ट उहाँहरूले चाहिँ तपाईँको जनाउनु भएको छ। यस्ता कुराहरू घन्टौँ रूपमा चाहिँ उहाँहरूले आफ्ना पीडाहरू राख्नु भएको छ। यो 2 सेकेन्ड 2 मिनटले नै उहाँहरूको कथा सुनिँदैन, तर यो मिडियामा नआएको, अब फेसबुक लाइभमा भन्छन्, कसैले टिकटकमा भन्छन्, त्यो उडेर जान्छ, मान्छेले चासो गर्दैन नि त। सम्बन्धित निकायलाई चाहिँ ध्यानाकर्षण गराउनको लागि छरिएर रहेका विचारहरूलाई चाहिँ सङ्ग्रहित गरेर चाहिँ हामीले यसलाई लिगल बाटोमा कम्तीमा पनि गृह मन्त्रालय पुग्यो, परराष्ट्रमा पुग्यो होइन, कम्तीमा नेपाल समाजवादी मोर्चाले यसलाई एजेन्डाको रूपमा उठायो कि तपाईँहरू जस्तो मिडियाले यसलाई चाहिँ बाहिर ल्याउने भनिसकेपछि त्यो अनुसारको चाहिँ अगाडि बढ्ने र हामीले त्यहाँ रहेका 3,000-4,000 नेपाल ल्याउने उद्धार गर्ने विषयमा चाहिँ ध्यानाकर्षण गराउनु भनेर दुवै निकाय गृह मन्त्रालय र परराष्ट्रलाई आज गएर त्यहाँका जिम्मेवार पदाधिकारीहरू
परराष्ट्र मन्त्रीज्यूको सचिवालय र गृह मन्त्रीज्यूको सचिवालय प्रमुखहरूलाई नै भेटेर आज ध्यानाकर्षण गराइयो र दर्ता पनि गराइयो। उहाँबाट के आश्वासन पाउनु? उहाँहरूले यो चाहिँ यथाशक्य हामी यसलाई सम्बोधन गर्छौँ भन्ने प्रतिबद्धता उहाँहरूले जनाउनु भएको छ। बाँकी कुरा चाहिँ अब उहाँहरूको पनि एउटा कार्यान्वयन गर्ने कुराहरू हुन्छ होइन, त्यो अब एम्बेसी नै स्थापना गर्ने भनिसकेपछि त्यो पनि खर्च वर्षको कुरा हुन्छ। एम्बेसीको स्थापनाको त प्रोसेस पछि होला, तर खास गरी जो तपाईँले भनेअनुसार चाहिँ जुन खालको एउटा इभिडेन्स एउटा अडियो तपाईँले प्ले गराउनु भयो त्यो हामीले क्याच गऱ्यौँ होइन, त्यो अनुसार चाहिँ पहिले त पीडित यदि वास्तविक हो भने उहाँहरूको उद्धार हुनु पर्यो होइन। युवराज सफलले यो केसमा हात हालिसकेपछि आम दर्शकलाई यो पनि लाग्न सक्छ कि कतिपय राष्ट्रिय मुद्दाहरूमा चाहिँ युवराज सफल अडिक भएर आफ्ना मुद्दामा चाहिँ लाग्छन् भनेर तपाईँको त्यो पहिचान भनेको छ होइन। त्यही भएर यो केसमा युवराज सफलले हात हालिसकेपछि अब तपाईँले आगामी दिनमा जस्तो त्यो दलालहरू को हुन् होइन, थप प्रमाणहरू तपाईँले जुटाउनतर्फ लाग्नुहुन्छ कि या अब एउटा उजुर दियो भयो सक्यो? होइन, यो त प्रारम्भिक हो होइन। मैले तपाईँलाई भनिसकेँ यस्ता कथाहरू धेरै पत्रकारहरूलाई उहाँहरूले पठाउनु भएको छ, धेरै सामाजिक अभियन्ताहरूलाई सुनाउनु भएको छ, कथा व्यथा सुनाउनु भयो, तर कोही कसैले पनि गरेन नि त होइन। ए हजुर हुन्छ भने सीमित भयो नि त, तर जोसुकैसँग जोसुकैले जोसुकै कुरा गरे होस् त एउटा पीडितको आवाज त हो नि त, हामीले सुनेकै आधारमा भेटेकै आधारमा चाहिँ हामीले गऱ्यौँ। तर जसले यो सम्बन्धी कुरा गरेको थियो होला, कुनै चाहिँ अभियन्ता थियो होला या कुनै चाहिँ तपाईँको पत्रकार थियो होला, कुनै समाजसेवी या कुनै उच्च पदस्थ जोसुकै थियो होला नि त, तिनीहरूले कारण व्यवहारिसै पाऱ्यो नि त। त्यसले गर्दाखेरि यो त्यत्तिकै चाहिँ निवेदनको लागि निवेदन होइन, यो निष्कर्षमा पुर्याउनको लागि हो। बारम्बार यसलाई चाहिँ खबरदारी गरेर चाँडै त्यहाँ एम्बेसी स्थापना गर्ने, त्योभन्दा अगाडि आउन चाहने पीडितहरूलाई चाहिँ यहाँ ल्याउने, पहिला नेपाललाई ल्याउनु पऱ्यो नि त। नेपालमा ल्याएका छन् भन्ने तपाईँलाई जानकारी छ? जस्तो नेपालमा पनि होइन, मालदिप्सका विभिन्न टापुहरूमा भन्ने कुरा आएको छ। अब हामीले नेपालबाट चाहिँ कुन ठाउँ गएका छन् भन्ने केही जानकारी छ? होइन, चाहिँ देशैभरबाट गएका छन् भन्ने कुरा छ, गाउँ गाउँबाट बिक्क ठाउँबाट लगेको भन्ने कुराहरू आएको छन्। र आज मलाई चाहिँ त्यहाँ गृह मन्त्रालयकै एकजना अधिकारीले चाहिँ ए होइन त्यस्तो पो भएर चाहिँ हाम्रो पनि एकजना मान्छे अस्ति गएको थियो भनेर उहाँले पनि भन्नुभयो भने चाहिँ यस्ता देशभरिका चाहिँ साथीहरू विभिन्न माध्यमबाट चाहिँ जानुभएको छ। उहाँहरूको उद्धारको लागि अब केही दिनपछि पऱ्यो भने हामी आफै पनि जान्छौँ होइन, नेपाल सरकारले रिक्वेस्ट गरेर हामी पनि जान्छौँ होइन, भने नेपाल सरकारले गृह मन्त्रालय या परराष्ट्र मन्त्रालयले चाहिँ उहाँहरूलाई ल्याउँछ। उहाँहरू यहाँ आइसकेपछि हामी यस यो ठगीमा संलग्न व्यक्तिहरू को को छन् तिनीहरूलाई कारवाहीको दायरामा ल्याउँछौँ, यसमा चाहिँ कमिटमेन्ट जनाउन चाहन्छु। ओके, ठिक छ, हामी थप प्रमाण तपाईँले तपाईँले भनिसक्नुभयो, तपाईँको इन्टेलिजेन्स ब्युरोले चाहिँ थप प्रमाणहरू र यदि उहाँहरू हाम्रो मिडियाको सम्पर्कमा पनि आउन चाहन्छन् भने हामी त्यो पनि यहाँबाट उहाँलाई आग्रह गर्न चाहन्छौँ। यो विषयमा थप कुराहरू हामी पछि चाहिँ अपडेट गर्दै गरौँला। जानकारीमूलक तथा रमाइला भिडियोहरूको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Yes.